खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36सम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। कार्यक्रमको नामले नै भन्छ आइसिए दूर शिक्षा। भन्नुको अर्थ हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। डिस्टेन्स एजुकेसन, ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौँ। र यो एडमिसनको टाइम भएको कारणले पनि बढीभन्दा बढी श्रोता जो पढाइ लेखाइको माध्यमबाट अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूलाई सहयोग होस्, सजिलो होस् भन्नका लागि पनि केही समय यता हामी लाइभ यो कार्यक्रमको साथमा रेडियो कान्तिपुरको स्टुडियोमा उपस्थित हुन्छौँ। र आइसिए दूर शिक्षा सुन्दै हुनुहुन्छ भने दूर शिक्षा ओपन युनिभर्सिटी के हो, यसबाट कसरी फाइदा लिन सकिन्छ, मेरो पढाइ लेखाइ निकै लामो समयदेखि छुटेको छ, अब कसरी रिस्टार्ट गर्न सकिन्छ जस्तो यहाँलाई लाग्छ, वा म कामको व्यस्ततामा हुन्छु, अब बचेको कम समयमा पनि कसरी मैले चाहेको पढ्न लेख्न सक्छु र मेरो प्रोफेसनल लाइफमा अगाडि बढ्न सक्छु जस्तो लाग्छ तपाईँलाई, वा म काठमाडौँभन्दा बाहिर छु, अलिक पर छु, काठमाडौँ आउन बस्न पढ्न लेख्न सम्भव छैन, यस्तो अवस्थामा मैले कसरी पढ्न लेख्न मिल्छ, वा देशभन्दा बाहिर छु तर अब कसरी पढ्ने जस्तो लाग्छ भने, वा यस्ता अनेक खालका प्रश्न जिज्ञासा यहाँहरूका मनमा छन् भने अब के गर्न सकिन्छ भनेर हामी आइसिए दूर शिक्षामा कुराकानी गर्छौँ। यहाँले आफ्नो क्वेसन्स, क्वेरिज हामीलाई पठाइदिनु पर्ने हुन्छ, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् डिएसएस भनेको एसएमएसबाट पनि आफ्नो क्वेसन पठाउन मिल्यो। डिएसएस टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो क्वेसन के हो, प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, स्पेस दिएर नाम र ठेगाना पनि टाइप गर्नुहोस् र यसलाई 33001 मा 33001 सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र म यहाँहरूको क्वेसन्स लिँदै जानेछु। अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्राम लाइभ गइरहेछ अहिले, र त्यहाँ प्रोग्राम सुन्दै हुनुहुन्छ भने तपाईँका क्वेसन्स, क्वेरी छन् वा छ भने त्यही पनि तपाईँले कमेन्ट गरिदिनु भयो भने मसम्म आइपुग्छ। यहाँ मैले हेरिरहेको छु र यहाँका क्वेसन्सहरू हामी लिँदै जानेछौँ। र यहाँका क्वेसनलाई आन्सर गर्नका लागि मसँग आइसिएका एमडी विश्वजित मुखर्जी विश्व सर मसँग स्टुडियोमा हुनुहुन्छ र हामी यहाँका क्वेसन्स, यहाँका क्वेरिज झन्डै 6:30 बजीसम्म लिँदै जानेछौँ। आइसिए दूर शिक्षा ब्रट टु यु बाई आइसिए। संसारकै एडमिसन्सको हिसाबबाट सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए, र नेपालका दुई ठुला विश्वविद्यालय टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस, थुप्रै कोर्सेस। र जुलाई 2019 को लागि गुड न्युजको साथमा विश्व सर स्टुडियोमा मसँग हुनुहुन्छ। सर, सबभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत छ सर। हजुर, धन्यवाद राजेशजी। तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार। हजुर, गुड न्युज पहिला सेयर गरौँ सर। हजुर, 2019 जुलाई सेसनको लागि एडमिसन्सको बारेमा एउटा गुड न्युज छ, पहिला त्यो सेयर गरौँ सर, अनि त्यसपछि हामी अगाडि बढौँ। हजुर हजुर, गुड न्युज चाहिँ के हो भनेदेखि हाम्रो एक्चुअली आजसम्म डेडलाइन थियो 14सम्म, तर युनिभर्सिटीले यो डेडलाइनलाई एक्सटेन्ड गरिदिएको छ अप टु 27 अगस्तसम्म अब एडमिसन लिनु मिल्नेछ। र जति पनि हाम्रो श्रोताहरू हुनुहुन्छ, जो इन्ट्रेस्टेड लर्नर्सहरू हुनुहुन्छ, जो एडमिसन लिनु पाउनु भएको थिएन अथवा एडमिसन लिनु सक्नु भएको थिएन भनेदेखि उहाँहरूको लागि यो गुड न्युज हो। स्टिल you can enroll for July 2019 session. Admission deadlines has been extended to 27th of August. 27th of August. यदि यो मिस भयो भने त फेरि जनवरी कुर्नु पर्यो। हजुर, अर्को 6 महिना किन खेर फाल्ने? हजुर हजुर, लाइफमा 6 महिनाको ठुलो रोल हुन्छ, ठुलो भ्याल्यु हुन्छ। ओके सर, के कस्ता कोर्सेसहरू छन् सर आइसिएमा अहिले उपलब्ध? हजुर, अहिले हामीले अफर गरिरहेको मध्येमा मास्टर्स प्रोग्रामहरू छ र ब्याचलर्स प्रोग्रामहरू छ। मास्टर्स प्रोग्राम मध्येमा हाम्रो एमसिए, मास्टर इन कम्प्युटर एप्लिकेसन, एमबिए, मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन र एमटिटिएम, मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, र हाम्रो एमए इङ्ग्लिस भन्ने यो चारवटा मास्टर्स प्रोग्रामहरू छ। र हाम्रो ब्याचलर्स प्रोग्राममा हाम्रो ब्याचलर इन टुरिज्म स्टडिज, ब्याचलर इन कम्प्युटर एप्लिकेसन्स र तपाईँको ब्याचलर अफ आर्ट्स र ब्याचलर अफ कमर्स, यो 8वटा प्रोग्राम अहिले हामी अफर गरिरहेको छ। ओके, अघि मैले भन्नु पर्थ्यो, अब सरकै मुखबाट भन्न लाउन मन लाग्यो मलाई। आइसिए कहाँ छ सर? काठमाडौँमा? यो त भन्छ हामीले यत्रो वर्षदेखि कुरा गरिरहेको छौँ। हजुर, आइसिए इज सिचुएटेड इन ज्ञानेश्वर, जस्ट बिसाइड एम्बेसी अफ जर्मनी। हामी त्यहाँ छौँ ज्ञानेश्वरमा, र वी आर ओपन फ्रम मन्डे टु स्याटरडे। हामी स्याटरडे पनि खुल्ला हुन्छौँ, सन्डे चाहिँ हामी क्लोज हुन्छौँ। र स्याटरडे हाम्रो बिहानदेखि नै अपरेसन्स हुन्छ, अराउन्ड
वी ओपन अराउन्ड 8:30 to 5:30 सम्म हाम्रो अफिस ओपन हुन्छ। नर्मल डेजमा चाहिँ हामी बिहान 10 बजीदेखि 5:30 बजीसम्म काम गर्छु। ओके, त्यसो भए यहाँ शनिबार छुट्टी जो प्रोफेसनल लाइफमा हजुर, हुनुहुन्छ हजुर। उहाँहरूले छुट्टी पाउने भनेकै झन्डै शनिबार हुन्छ। शनिबार नै हुन्छ र उहाँहरूको लागि नै हामी खोलिदिएको हुन्छ। हजुर। किनभने हाम्रो बेसिकली हाम्रो लर्नर्सहरू एनरोल्ड प्लस प्रस्पेक्टिभ लर्नर्स हजुर। जति पनि हुनुहुन्छ उहाँहरू म्याक्सिमम् वर्किङ प्रोफेसनल्स हो र उहाँहरूले फुर्सद पाउने भनेको छुट्टीको दिनमा हो। सो त्यसै कारण वी मेक स्योर द्याट वी आर ओपन अन स्याटरडे र स्याटरडे हाम्रो रेजिस्टर्ड लर्नर्सहरूको पनि एक्टिभिटिज हुन्छ त्यहाँ र हाम्रो प्रस्पेक्टिभ लर्नर्सहरूको पनि भिजिट गर्ने क्रम ज्यादा नै हुन्छ त्यहाँ होइन। सो स्याटरडेज अल्सो यु क्यान मेक इट यु क्यान कम टु आवर सेन्टर एन्ड सिक इन्फर्मेसन्स अर सिक एडमिसन। ओके, 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ICA.edu.np मा गएर पनि यहाँहरूले आइसिएको विभिन्न गतिविधिका बारेमा जानकारी लिन मिल्छ। आज यदि उहाँलाई कुनै क्वेसन कुनै क्वेरिज यहाँले ओपन युनिभर्सिटी डिस्टेन्स मोड अफ एजुकेसन, आफ्नो पढाइ लेखाइको समस्या, देशभन्दा बाहिर छु, काठमाडौँभन्दा बाहिर छु, लामो समय पढाइ लेखाइ छोडेको, प्रोफेसनल लाइफ हो, टाइम कम मात्र छ, वा मैले यो पढिराखेको छु अब चेन्ज गरेर मलाई अर्को पढ्न मन लागेको छ लगायतका यहाँहरूका पढाइ लेखाइसँग सम्बन्धित क्वेसन क्वेरी छन् वा छ भने दुईटा तरिका एसएमएसबाट हामीलाई सोध्न मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज टाइप गर्नुहोस् र यसलाई नाम ठेगाना पनि लेखेर 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। वा रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्राम लाइभ गइरहेछ अडियो, त्यहाँ सुन्दै पनि तपाईँको क्वेसन्स वा क्वेरिज यस्ता छन् भने तपाईँले कमेन्ट गरेर छोडिदिनु भयो भने यहाँ आइपुग्छ र यहाँहरूको क्वेसन्स यहाँहरूको क्वेरिज पनि हामी लिँदै जानेछौँ। सर, यो बिचमा एसएमएस छ हामीलाई, यसमा नाम त लेख्नु भएको छैन, तर आई वुड लाइक टु नो अबाउट द फिज एन्ड एक्जाम सेन्टर्स आउटसाइड काठमाडौँ, यति मात्र लेख्नु भएको छ। हजुर, हाम्रो एक्जाम सेन्टर अहिले काठमाडौँमा हो होइन। काठमाडौँ बाहिर तपाईँको हाम्रो वी हेभ इट इन विराटनगर, इन्डियन एम्बेसीको सुपरभिजनमा हुन्छ यो एक्जाम्सहरू। अहिले दुईवटा एक्जाम छ, एक्जाम सेन्टर छ, वान इन काठमाडौँ, अनदर वान इज इन विराटनगर। फिज पनि उहाँले फिज उहाँले कोर्स खोलाउनु भएन, त्यसै कारण अहिले हामी एक्ज्याक्टली भन्नु सक्दैनौँ फिज। तर फिजकै कुरा गर्दाखेरि म सम्पूर्ण श्रोताहरूलाई भन्नु चाहन्छु, वेन वी टक अबाउट फिजहरू बेसिकली हाम्रो ओपन युनिभर्सिटी भएकोले गर्दाखेरि होइन। ओपन युनिभर्सिटीको वान अफ द मेन अब्जेक्टिभ के हुन्छ भनेदेखि तपाईँको कोर्सहरू इन्टरनेसनल स्ट्यान्डर्ड अथवा स्ट्यान्डर्ड कोर्सहरू, इन्टरनेसनल स्ट्यान्डर्ड कोर्सहरू अफर गर्ने, कोर्सको स्ट्यान्डर्डमा कुनै कमी हुँदैन, तर एट अ भेरी एफोर्डेबल कस्ट। कुनै पनि संसारको तपाईँ ओपन युनिभर्सिटीहरू हेर्नुहोस्, तिनीहरूको उहाँहरूको वान अफ द मेन अब्जेक्टिभ त्यो हुन्छ होइन। र हाम्रो पनि युनिभर्सिटीको वान अफ द मेन अब्जेक्टिभ त्यो हो, वी अफर आवर प्रोग्राम्स एट अ भेरी अफोर्डेबल कस्ट। अब भन्दाखेरि तपाईँको नर्मली कुनै कोर्स जुन भनौँ न कन्भेन्सनल मोडमा जति पर्छ होइन, नर्मली इफ यु टक अबाउट MBA अर एनी कोर्स, रादर स्पेसिफिक हुनुभन्दा पनि एनी कोर्स तपाईँको कन्भेन्सनल मोड अफ एजुकेसनमा जति पर्छ त्योभन्दा अलमोस्ट 70% कम कस्टमा ओपन युनिभर्सिटीले त्यो कोर्सहरू अफर गर्छ होइन। र सर, यहाँ क्लियर गरिदिउँ, हजुर, भनेको मानौँ कुनै कोर्सलाई बाहिर 1 लाख रुपियाँ पर्थ्यो भने हजुर हजुर अब 70% कम भनेको यहाँ 30,000 मात्रै पर्ने हो। हजुर हजुर, अलमोस्ट 35,000मा त्यो कोर्स ओपन युनिभर्सिटीले अफर गर्छ। अब मान्छेको मनमा क्वेसन के आउन सक्छ भने त्यसो किन गरेको त? हजुर हजुर, यो कस्तो हुन्छ भने ओपन युनिभर्सिटीमा तपाईँको अपरेसनल कस्ट कन्भेन्सनल युनिभर्सिटी किन कन्भेन्सनल युनिभर्सिटीमा यु हेभ टु मेन्टेन अ लट अफ इन्फ्रास्ट्रक्चर होइन, र त्यहाँ पर्मानेन्ट एकाडेमिक स्टाफ्सहरू हुन्छ होइन, र त्यहाँ हप्तामा 6 दिनै क्लास हुन्छ होइन। र ओपन युनिभर्सिटीमा तपाईँको त्यस्तो हुँदैन। ओपन युनिभर्सिटीमा यो प्रोभाइडेड मेटेरियल्स, त्यो कस्टमा फेरि मेटेरियल्स पनि आउँछ हाम्रो इग्नुको उयसमा चाहिँ, जुन बाहिर किन्न पाइँदैन र तपाईँले किताबको लागि तपाईँले एक्स्ट्रा स्पेन्ड गर्नु पनि पर्दैन। सो यु गेट मेटेरियल्स, र हाम्रो विकेन्डमा एकाडेमिक सेसन्सहरू हुन्छ होइन। यो मोड अफ सेल्फ स्टडी ओपन युनिभर्सिटीमा आउने भनेको चाहिँ सेल्फ स्टडी गर्ने हो। र हाम्रो स्याटरडे जुन हामी
फेस टु फेस काउन्सिलिङ सेसन्सहरू अर्गनाइज गर्छ हाम्रो सेन्टरमा। त्यो सेन्टरमा आएर त्यो सेसन्सहरू एटेन्ड गर्नु सक्नुहुन्छ। र अहिले हाम्रो वी हेभ गट लट अफ रिसोर्सेस होइन, रिसोर्सेसबाट पनि तपाईँहरू हाम्रो लर्नर्सहरूले चाहिँ धेरै एकाडेमिक सपोर्ट्सहरू लिन सक्नुहुन्छ अथवा लिइ पनि रहेको छ होइन। हाम्रो आफ्नै पनि लर्निङ प्लेटफर्म छ। लर्निङ प्लेटफर्मले तपाईँलाई एउटा लर्नरलाई चाहिँ यो लिबर्टी दिन्छ कि ऊ आफ्नो लोकेसनबाटै पढ्नु पाउँछ होइन। र हाम्रो युनिभर्सिटीको पनि रिसोर्सेसहरू छ होइन। र आफ्नो टिभी च्यानल्सहरू छ जो कि इन्टरनेटको माध्यमबाट वेबसाइटबाट त्यो हेर्नु सकिन्छ। युनिभर्सिटीको 2टा टिभी च्यानल्स छ, एउटा FM च्यानल छ जहाँबाट तपाईँको एकाडेमिक लेक्चर्सहरू रेकर्डेड लाइभ दुइटै प्रसारण भइरहेको हुन्छ। सो यी सब रिसोर्सेसहरू चाहिँ एभाइलेबल हुन्छ लर्नर्सहरूलाई। र कस्ट वाइज हाम्रो कन्भेन्सनल सिस्टमभन्दा यो धेरै सस्तो हुन्छ। र यसको मतलब यो होइन कि प्रोग्राम त कतै इफ यु स्टार्ट कम्पेयरिङ विथ होइन कमजोर त छैन, कमजोर छैन। नो, इट्स नट द्याट, इट्स ओन्ली द डेलिभरी सिस्टम इज डिफ्रेन्ट होइन। कोर्सेसको कन्टेन्टदेखि लिएर कोर्सेसको रेकग्निसनदेखि लिएर सबै कुरा इन पार विथ कन्भेन्सनल युनिभर्सिटीकै पारमा हुन्छ। ओके, यति क्लियर गरिदिएपछि धेरै कुरा क्लियर हुन्छ सर। यता फेसबुक पेजमा हामीलाई के सोध्नु भएको छ भने टिकाराम दाहालजीले MCA को बारेमा डिटेल जानकारी दिनु होला। हजुर हजुर, MCA हाम्रो बेसिकली MCA चाहिँ हाम्रो 3 इयर्स प्रोग्राम हो होइन। इफ यु आर कमिङ फ्रम अ नन BCA ब्याकग्राउन्ड होइन, त्यो हाम्रो 3 इयर्स प्रोग्राम हो। र BCA ब्याकग्राउन्ड हो भने 2 इयर्स प्रोग्राम हुन्छ। र हाम्रो यो 6वटा सेमेस्टरको प्रोग्राम्सहरू छ। अब यसमा कोर्स कन्टेन्टहरू, फिज डिटेल्सहरू उहाँलाई जानकारी लिनु छ भने आई रिक्वेस्ट हिम टु भिजिट आवर वेबसाइट, र अथवा हाम्रो सपोर्ट टिमसँग उहाँ टचमा आउनु भन्छु, म उहाँलाई रिक्वेस्ट गर्छु हाम्रो ओभर टेलिफोन अर ओभर हाम्रो च्याट सिस्टमबाट होइन। उहाँले हाम्रो सेन्टर कन्ट्याक्ट गरेर अथवा आवर रिक्वेस्ट इफ यु इट्स पोसिबल यु सुड भिजिट द सेन्टर, हाम्रो सपोर्ट स्टाफहरू हुनुहुन्छ उहाँले एक्सप्लेन गरिदिनुहुन्छ बाँकी कुराहरू। ओके, 44455540 टिकाजी यो नम्बर नोट गर्नु होला। यसमा टेलिफोन गरेर त्यसपछि कहाँ केही तपाईँले कुरा अगाडि बढाउँदा पनि भयो। 44455540 यो ICA को टेलिफोन नम्बर वा ICA.edu.np मा गएर पनि यहाँले चाहेको कुरा हेर्न बुझ्न मिलि नै हाल्यो। यसरी दुईटै माध्यमबाट यहाँहरूले पनि बाँकी श्रोता जसले हामीलाई सुनिराख्नु भएको छ र अलिकति बुझ्न मन थियो भन्ने जस्तो लागेको छ भने विशेष आज स्टुडियोमै हुनुहुन्छ, त्यसैले फटाफट यहाँहरूले पनि आफ्नो क्वेसन्स क्वेरिज हामीलाई पठाउन मिल्यो। एउटा SMS गरेर छिटो छरितो भरपर्दो भयो, फटाफट आइहाल्छ। जसको लागि मोबाइलको मेसेज बक्समा जानुस् र टाइप गर्नुस् DSS, दूर शिक्षाको कोड हो यो, DSS स्पेस दिनुहोस्, यहाँको क्वेसन के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र हामी लिन्छौँ अहिले एकैछिनपछि। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँको पनि क्वेसन्स क्वेरिज जसरी टिकारामजीले पठाउनु भयो हामीलाई, तपाईँले पनि पठाउन मिल्छ, लेखिदिनु होला कमेन्टमा हामीसम्म आइपुग्छ र एकैछिनपछि लिँदै जानेछौँ। अहिले एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा ICA दूर शिक्षामा हामी थप कुराकानी गर्छौँ। रेडियो कान्तिपुर झन्डै 36 सम्म ICA दूर शिक्षा सुन्दै गर्नुहोला। ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र झन्डै 36 सम्म यहाँहरूले यसलाई सुन्नुहुनेछ। म राजेश पाण्डे र आज मसँग ICA का MD विश्वजित मुखर्जी स्टुडियोमा हुनुहुन्छ र यहाँहरूको क्वेसन्स, यहाँहरूको क्वेरिज खास गरी खुला विश्वविद्यालयका लागि भनेर हामीले लिइराखेका छौँ। दुईटा माध्यम, एउटा चाहिँ SMS बाट जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो प्रश्न के हो टाइप गर्नुहोस्, स्पेस दिएर नाम ठेगाना पनि टाइप गरेर यसलाई 33001 मा पठाइदिनुहोस्, सेन्ड गरिदिनुहोस् 33001 वा रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज पठाइदिन मिल्छ। यहाँ हामीसम्म आइपुग्छ र विश्व सरलाई म राख्दै जानेछु। सर, पहिला हामी क्वेसन क्वेरिजमा जानुभन्दा अगाडि यदि ब्रेकपछि हामीलाई सुन्नु भएको थियो कसैले पनि ICA जुन जर्मन एम्बेसीको छेउमा छ ज्ञानेश्वरमा, यो ओपन युनिभर्सिटी संसारकै एडमिसन्सको हिसाबबाट सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ। नेपालकै 2 ठुला विश्वविद्यालयहरू TU, KU द्वारा यसका सबै कोर्सेसहरू इक्विभ्यालेन्ट छन्, तर कोर्सेसहरू के कस्ता छन् भनेर जान्न मन हुन्छ। सर, एकपल्ट फेरि रिपिट गरिदिउँ त्यसपछि अगाडि बढौँ। हाम्रोमा अहिले 8वटा प्रोग्राम्स कोर्सेसहरू अफर गरिरहेको छु। मास्टर्समा 4वटा, MBA, MCA, MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र MA इङ्ग्लिस।
र हाम्रो ब्याचलर्समा BCA, ब्याचलर अफ आर्ट्स र BCom एन्ड BTS, ब्याचलर इन टुरिज्म स्टडिज, यी 8वटा प्रोग्राम्सहरू चाहिँ हाम्रो सेन्टरबाट अहिले अफरमा छ। ओके सर, यहाँ एसएमएसमा के छ भने नाम लेख्नु भएको छैन उहाँले, तर आछामबाट पठाउनु भएको रहेछ, हामीलाई सुनिराख्नु भएको छ अलिक टाढा। ब्याचलरमा BCA कोर्स छ र सर, अनि कति वर्ष लाग्छ ब्याचलर कोर्स डिटेलमा बताइदिनु होला भन्नुभएको छ एसएमएसमा। त्यसै गरी पप्पु यादवले हामीलाई उता फेसबुक पेजबाट के सोध्नु भएको छ भने यही नै BCA को फी स्ट्रक्चर र प्र्याक्टिस क्लासेसहरू भनेको प्र्याक्टिकल क्लासेसहरू कहाँ सम्भव छ यसको बारेमा जानकारी पाउन सर भनेर सोध्नु भएको छ। भनेको इन्क्वायरी एउटै नै भयो सर, उहाँहरूलाई अलिकति डिटेलमा बताइदिउँ। र अघि हामीले टिकारामजीले MCA को बारेमा सोध्नु भएको थियो, यो दुईटाको केही सम्बन्ध छ सर? अलिकति यसमा पनि जाउँ। हजुर, स्योरली। फर्स्टमा म BCA को क्वेरीलाई एड्रेस गर्छु प्लिज। BCA हाम्रो 3 इयर्स प्रोग्राम हो, 6 सेमिस्टर्स हुन्छ यसमा, र यसको एलिजिबिलिटी क्राइटेरिया चाहिँ 10+2 विथ म्याथमेटिक्स हुनुपर्छ, अथवा विदाउट म्याथमेटिक्सले पनि यसमा एन्ट्री पाउँछ होइन। त्यसको लागि चाहिँ एउटा एडिसनल सब्जेक्ट्सहरू पर्ने हुन्छ जो नन म्याथ्स ब्याकग्राउन्डबाट आउनुहुन्छ। र यसको कस्ट बेसिकली अराउन्ड टोटल कस्ट अराउन्ड 2,20,30,000 जस्तो पर्नु आउँछ। भनेको 3 इयर्सकै। सर यही कन्भेन्सनल मोड अफ एजुकेसनमा गइयो भने यो अमाउन्ट कत्रो हुन जान्छ? यो अलमोस्ट तपाईँको 7 to 8 लाख यो पर्नु जान्छ। हजुर, र यसमा के छ भने यही फिजमा वी प्रोभाइड अल द स्टडी मेटेरियल्स, हामी सबै स्टडी मेटेरियल्सहरू दिन्छौँ उहाँहरूलाई, र हाम्रो जति पनि काउन्सिलिङ सेसन्सहरू छ, प्र्याक्टिकल क्लासेसहरू छ, सबै यसैमा इन्क्लुसिभ छ होइन। खालि उहाँहरूले पे गर्नुपर्ने एडिसनल भनेको चाहिँ तपाईँको एक्जाम फी, त्यो पनि महँगो त होइन, त्यो पनि त्यति महँगो छैन होइन। र अब जहाँसम्म उहाँले प्र्याक्टिकलको कुरा गर्नुभयो, प्र्याक्टिकल यो सिन्स BCA एन्ड MCA बोथ आर प्र्याक्टिकल ओरिएन्टेड सब्जेक्ट्स, र यसको लागि चाहिँ प्र्याक्टिकल सेसन्सहरू चाहिँ म्यान्डेटरी छ होइन। थ्योरी सेसन्स आर नट म्यान्डेटरी, तर प्र्याक्टिकल सेसन्स आर म्यान्डेटरी, र यसमा 75% एटेन्डेन्स चाहिँ हुनु जरुरी नै छ होइन। सो कुनै पनि लर्नर एनरोल गर्यो भने चाहिँ प्र्याक्टिकल सेसनमा उहाँले 75% एटेन्डेन्स चाहिँ उहाँले मेन्टेन गर्नु नै पर्छ। गरेन भने चाहिँ उहाँ एलिजिबल हुनुहुन्न त्यो एक्जाम दिनुलाई होइन। सो यो चाहिँ एउटा म्यान्डेटरी फ्याक्टर छ प्र्याक्टिकल ओरिएन्टेड सब्जेक्ट्समा। र अब तपाईँले MCA र BCA को जुन कनेक्सन भन्नुभयो, बेसिकली हाम्रोमा के छ भने इग्नुले MCA प्लस BCA दुइटै अफर गर्छ होइन। सो हाम्रो BCA MCA इन्टिग्रेटेड प्रोग्राम भन्ने छ होइन। त्यसमा चाहिँ के छ भनेदेखि समन हु इज एनरोलिङ फर BCA प्रोग्राम र उहाँले गएर उहाँको इन्टेन्सन MCA गर्नु छ भने उहाँले 6वटा सेमिस्टर हाम्रो BCA को रेजिस्टर गरिसकेपछि उहाँलाई MCA को 3rd सेमिस्टरमा रेजिस्टर गर्नु दिन्छ। MCA को 3rd सेमिस्टरमा भनेपछि 1 इयर उहाँको वेभ भयो। हाम्रो 3 इयर्स हो जेनरली MCA होइन। सो जो इग्नुको BCA गरेर आउँदैछ र उहाँहरू BCA पढ्दै होइन, उहाँहरू 6th हाम्रो BCA मा 6वटा सेमिस्टर छ, 6वटा सेमिस्टर एनरोल रेजिस्टर गरिसकेपछि होइन उहाँले MCA मा 3rd सेमिस्टरमा गएर रेजिस्टर गर्नु सक्नुहुन्छ होइन। सो उहाँलाई फर्स्ट र सेकेन्ड सेमिस्टर चाहिँ वेभ हुन्छ। र यसको अर्को एउटा के छ भनेदेखि लर्नरले त्यो BCA प्रोग्राम कम्प्लिट भएकै हुनुपर्छ भन्ने छैन होइन। उहाँ BCA पढ्दा पनि होइन उहाँले MCA मा गएर एनरोल गर्नु सक्नुहुन्छ र ही अर सी क्यान कन्टिन्यू इन्टु MCA प्रोग्राम्स। सर दुईटा कुरा, हजुर त्यसो भए BCA यदि 6 सेमेस्टर्स भनेको 3 इयर्स भयो, हजुर यो उहाँले 6 सेमेस्टर्स नै पास गर्नु भएको छ भने पनि MCA जोइन गर्न पाउनुभयो। हजुर वा यदि कुनै बिचमा भनौँ न कुनै कोर्सेसहरू ब्याक पेपर जस्तो छ भने पनि हजुर MCA उतापट्टि गर्दै हजुर यता BCA को एक्जाम्स पनि दिन मिल्यो। हजुर अर्को MCA को 1 वर्ष चाहिँ छुट पनि भयो र उहाँ MCA को जुन सेमिस्टरमा रेजिस्टर गर्नुभएको छ त्यो पनि कन्टिन्यू गर्नु सक्नुहुन्छ। र यो चाहिँ के हो भनेदेखि यो चाहिँ जस्तो मैले भने नि तपाईँको 6 सेमिस्टरमा सम्म रेजिस्टर्ड हुनुपर्छ भनेपछि उहाँको MCA को 3rd सेमिस्टरमा जानुलाई उहाँले त्यो 6 महिना अथवा 1 वर्ष कुर्नु पर्दैन। उहाँ रेगुलर लगातारै
होइन 6 सेमेस्टर यता रेजिस्टर गरिसकेपछि बिसिएको रेजिस्ट्रेसन कम्प्लिट भइसकेपछि त्योसँग उहाँको कुनै पेपर ब्याकलग्स छ या कुनै पेपर कम्प्लिट इन्कम्प्लिटसँग कुनै मतलब हुँदैन होइन उहाँले एमसिए चाहिँ सरासरी कन्टिन्यू गर्नु सक्नुहुन्छ पाउनुभयो र उहाँको कुनै टाइम वेस्ट भएन त्यहाँ सो इन दिस वे 5 इयर्समा एक्ज्याक्टली 5 इयर्समा जो मिन्स मिनिमम पिरियडमा कोर्स कम्प्लिट गर्नु चाहनुहुन्छ भनेदेखि एक्ज्याक्टली 5 इयर्समा उहाँले बिसिए एमसिए दुइटै कम्प्लिट गर्नु सक्नुहुन्छ ओहो यो चाहिँ इन्टिग्रेटेड बिसिएमसिए प्रोग्राम हो होइन अब यो कोर्स नि सर बिसिए एमसिए जुन इन्टिग्रेटेड प्रोग्राम भन्यौँ हामीले यो कोर्स हाम्रो जस्तो देशमा जुन जब मार्केट अहिले हामीले देखिरहेछौँ हामी मिडिया हेर्छौँ हामी एजुकेसन हेर्छौँ हामी अरू एरिया पनि हेरिरहेछौँ सो यस्तो ठाउँमा यसको आवश्यकता कति देख्नुहुन्छ सर हजुर यसको आवश्यकता त अहिले अब कुरा गर्दाखेरि आइटी फिल्ड होइन आइटी फिल्ड इज बुमिङ ग्लोबली होइन एउटा ग्लोबली नै बुम भइरहेको छ इभन नेपालमा पनि यो आइटीमा क्यारियरहरू इज गेटिङ बेटर एन्ड बेटर होइन र आइटी प्रोफेसनल्स आर इन डिमान्ड होइन र हामी के देख्छौँ भनेदेखि आइटी प्रोफेसनल्सहरू यहाँ धेरै छन् उहाँहरू आफ्नो प्रोफेसनल ट्रेनिङ्स लिएर उहाँहरू आइटी सेक्टरमा काम गरिरहनु भएको छ तर उहाँहरूको के हुन्छ भने एकाडेमिक कुनै डिग्री नभएकोले गर्दाखेरि उहाँहरूको सर्टन भनौँ न एरियामा उहाँले एप्लाई गर्नु पाउनुहुन्न अथवा एकाडेमिकली उहाँहरू पछाडि पर्नुहुन्छ सो यता काम पनि गरिरहनु भएको छ र यता उहाँलाई एकाडेमिक क्वालिफिकेसन पनि चाहिएको छ भनेदेखि वी आर द बेस्ट प्लेटफर्म available in Nepal because we are the only institution who is offering BCA MCA program in a open and distance learning mode or a part-time mode होइन part-time मोडमा हामी अफर गरिरहेको छौँ किन BCA MCA हाम्रो यहाँ नेपालमा रेगुलर मोड बाहेक अरू कुनै मोडै छैन होइन सो हामी नै एउटा इन्स्टिट्युसन हो जो यो अफर गरिरहेको छु र उहाँहरूले आफ्नो जबलाई ब्यालेन्स गर्दै आफ्नो पढाइ पनि सजिलोसँगले अगाडि बढाउनु सक्नुहुन्छ यो त अपर्च्युनिटी भएछ हजुर अब यो अपर्च्युनिटीको कुरा गर्दा गर्दै समय पनि लगभग सकिन लाग्यो सर सर आइदिनु भयो थ्याङ्क यू र जाँदा जाँदै गुड न्युज फेरि एकपल्ट सरले नै भनिदिनु पर्छ हजुर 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 हाम्रो एडमिसन डेडलाइन हेज बिन एक्सटेन्डेड यो अहिले 27 अगस्तसम्म हाम्रो एक्सटेन्ड भएको छ सो एनी वान हु इज स्टिल थिङ्किङ that I've missed an opportunity. You haven't missed it. We still have 2 weeks, so you can come and enroll for the program. 27th August 7, हाम्रो जुलाई 2019 को एडमिसन ओपन छ. Thank you sir. Thank you so much. उहाँ हुनुहुन्थ्यो आइसिएका एमडी विश्वजित मुखर्जी. यतिन्जेल यहाँहरूले आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो. यहाँहरू सबैलाई धन्यवाद. सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर.